आइडी सेक। नमस्ते सम्पूर्णमान, नेटवर्किङ नेपालको पोडकास्ट सिरिजमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ र नेटवर्किङ नेपालको फर्स्ट एभर फेसबुक लाइभमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र नेटवर्किङ नेपालले भर्खरै मात्रै आउँदो यही शनिबार, आइतबार र सोमबार 25+ आवर लिनक्स बुट क्याम्प फर एभ्री वान भन्ने प्रोग्राम लिएर आएको छ र यस प्रोग्राम सम्बन्धी धेरै नै क्वेरिजहरू हामीले देख्न पाएका छौँ र आजको यो सिरिजमा चाहिँ ती क्वेरिजहरूलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ। र आज हामीसँग यस लिनक बुट क्याम्पको अर्गनाइजिङ टिममा रहनुभएका सिनियर सर हुनुहुन्छ र हामीले यस कुराहरूलाई समावेश गर्ने प्रयास गर्नेछौँ। सरलाई स्वागत छ। धन्यवाद। र सर, यो 25+ आवर लिनक्स बुट क्याम्प कार्यक्रम कस्तो हो, कस्ता विद्यार्थीहरूलाई फोकस गरेर ल्याइएको र किन आवश्यक छ, यसबारेमा केही जानकारी दिनुहोस् न। हजुर, यो लिनक्स 25+ आवर्स जुन डेडिकेटेड बुट क्याम्प छ, यो चाहिँ नेपालमा पहिलोपटक हुन गइरहेको छ। यस्तो मेगा इभेन्टहरू एकदमै कम हुन्छन्, जुन हामीले नेटवर्किङमा पनि 20 घन्टा प्लसको गरेको थियौँ र त्यसमा हजारौँ स्टुडेन्टहरूले फर्म फिलअप गर्नुभएको थियो, इन्ट्रेस्ट देखाउनु भएको थियो र त्यो सफलता, त्यो इनर्जी र त्यो लर्निङ रिभोल्युसनलाई देखेर हामीले लिनक्स क्षेत्रमा पनि केही गरौँ भन्ने हामीलाई धेरै अगाडिदेखि नै यो सोच आइरहेको थियो र सबैको सहयोग, सद्भाव र सबैको इनर्जीको कारणले आज हामी यो स्टेजमा कार्यक्रमलाई एकदम भव्यताको रूपमा सुरु गर्न गइरहेको छौँ। यो विशेष गरी कार्यक्रम चाहिँ प्रोग्रामरको लागि, नेटवर्कर्सको लागि, साइबर सेक्युरिटी लर्नर्सको लागि, सर्भर डोमेनमा जो लाग्न चाहनुहुन्छ उहाँहरूको लागि र लिनक्स फर एभ्री वान भन्ने हाम्रो कन्सेप्ट छ, जो चाहिँ एकदमै बिगिनिङ लेभलमा हुनुहुन्छ आइटी सेक्टरमा, उहाँहरूको लागि चाहिँ एकदमै यो फलदायी कार्यक्रम छ। अति नै राम्रो, जिरो लेभलदेखि प्रोफेसनल लेभलसम्मको जुन एउटा जर्नी छ त्यो इस्टाब्लिस गराउने खालको यो कार्यक्रम रहेको छ। भर्खरै मात्र तपाईँले भन्नुभयो लिनक्सको कार्यक्रम प्रोग्रामर्स, नेटवर्कर्स, ह्याकर्स र बिगिनर्सहरूको लागि, आइटीमा पढ्नेहरूको लागि पनि भन्नुभयो। लेट्स टक अबाउट लिनक्सको युज, कति विद्यार्थीहरूलाई चाहिँ लिनक्स के हो भन्ने कुरा पनि थाहा नहुनसक्छ र मार्केटमा कहाँ कसरी युज भइरहेको छ, यसको फ्युचर कस्तो छ र अहिले कहाँ कहाँ कस्तो अवस्थामा लिनक्सहरू युज भइरहेको छ, त्यसबारे पनि यसो केही छलफल गर्नु पाए अझ विद्यार्थीहरूलाई अझ बढी राहत मिल्थ्यो, सहयोग हुन्थ्यो होला। लिनक्सको इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि हामीले लिनक्सलाई युनिक्स दुइटैलाई जोडेर नै अगाडि लानुपर्छ र लिनक्स चाहिँ म्याक्सिमम् प्लेटफर्ममा युज भएको हामी पाउँछौँ। जस्तै हरेक एन्ड्रोइडमा हाम्रो लिनक्स पाइन्छ, टेलिभिजनमा लिनक्स हुन्छ, स्मार्ट डिभाइसमा, स्मार्ट होम डिभाइसहरूमा सबै लिनक्स हुन्छ, आइओटी इन्टरनेट अफ थिङ्स डिभाइसमा अहिले लिनक्स छ, स्पेस एक्समा पनि सबै लिनक्स छ, अनि म्याक्सिमम् 75+ क्लाउड सर्भरमा पनि लिनक्स छ, भर्चुअलाइजेसन डाटा सेन्टर, इभन तपाईँको गुगल, फेसबुक, ट्विटर, क्वेरा र म्याक्सिमम् हाई लेभलका टप मस्ट कम्पनीहरूमा सबै लिनक्स नै युज भएको छ र अल पावर्ड बाई लिनक्स हामीले भन्न सक्छौँ र लिनक्स धेरै कुराहरूमा इम्प्लिमेन्टेसन भइरहेको हामी पाउँछौँ र लिनक्समा फ्युचर एकदमै राम्रो छ है। लिनक्समा अब तपाईँले बुझ्नै पर्ने कुरा चाहिँ ओपन सोर्स हो, यो चाहिँ फ्री अफ कस्ट हुन्छ, कस्टमाइजेबल, तपाईँलाई जे रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टको आधारमा अपरेटिङ सिस्टमको सोर्स कोडलाई एक्सेस गरेर तपाईँले आफ्नो आवश्यकता बमोजिम त्यसको इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ, कस्टमाइजेसन गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई चाहे बमोजिमको सेक्युरिटीहरू डेभलपमेन्ट गर्नलाई पोसिबिलिटी बनाउँछ, यो सेक्योर पनि हुन्छ। बिचमै रोक्न चाहे सरी, यो ओपन सोर्सको कुराहरूलाई, यो टर्मलाई लिएर कति दुविधाहरू पनि आइरहेको हुन्छ विद्यार्थीहरूमा। ओपन सोर्स भनेको फ्री हो, सफ्टवेयर हो भन्ने कुराहरू पनि बुझिन्छ, के हो खासमा ओपन सोर्स? ओपन सोर्स भन्ने बित्तिकै नर्मली यो चाहिँ फ्रिली त्यसको सोर्स कोडहरू एक्सेस गरेर मोडिफाई गर्न सकिन्छ, तर कतिपय केसहरूमा चाहिँ ओपन सोर्सका सफ्टवेयरहरू सोर्स कोडहरूलाई चाहिँ कस्टमाइज गरेर धेरै नै इफोर्टहरू लगाइएको हुन्छ, त्यो अवस्थामा चाहिँ कुनै लेभलमा पेड पनि बनाइएको पाइन्छ र नर्मली चाहिँ यो फ्री अफ कस्ट नै पाइन्छ, एउटा लेभल चाहिँ कम्युनिटी एडिसन फ्री अफ कस्टमा चाहिँ अभाइलेबल भएको पाइन्छ, कुनै कुनै सफ्टवेयरहरू मात्रै पेड भर्जनमा हुन्छ। र हामीले यो लिनक्सको हामीले फाइदाको कुराहरू पनि गरिरहेको थियौँ अघि, ओपन सोर्सको कुराहरू पनि थियो, फ्री अफ कस्टको कुराहरू पनि थियो र एउटा आइटी ब्याकग्राउन्डको स्टुडेन्ट्स नभइकन पनि नर्मल युजर छ, ल्यापटप डेस्कटप युज गर्ने युजरहरू, स्मार्ट डिभाइसहरू युज गर्ने युजरहरूको लागि पनि यो लिनक्स कतिको आवश्यक देखिन्छ? लिनक्स चाहिँ एकदमै आवश्यक देखिन्छ, किनभने विन्डोजका पनि धेरै ड्रब्याक्सहरू छन्, हुन त लिनक्सका पनि छन्,
तर जुन लिनक्सको एउटा सेक्युरिटी जुन कस्टमाइजेसन ओपन सोर्सको कन्सेप्ट छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र जसले चाहिँ एउटा इन्टरप्राइज रन गरिरहेको छ उनीहरूले चाहिँ एउटा ठुलो कम्पनी रन गरेका जुन प्लेटफर्महरू चाहिँ यो लिनक्स अपरेटिङ सिस्टमबाट धेरै कुराहरू फ्रीमा पाउने र आफ्नो बिजनेस पनि धेरै राम्रो रन गर्न सक्छन् भने जो जिरो लेभलका युजरहरू छन् बेसिक युजरहरू उहाँहरूले चाहिँ फ्री अफ कस्टमा अपरेटिङ सिस्टमहरू युज गर्ने र अपरेटिङ सिस्टमको डेभलपमेन्टको लागि फ्री सफ्टवेयरहरूको डेभलपमेन्टको लागि कन्ट्रिब्युसनहरू गर्ने इभन एउटा युजरले एउटा अपरेटिङ सिस्टम डे टु डे बेसिस जुन पिडिएफहरू हामी ओपन गर्छौँ ब्राउजिङको कुराहरू हुन्छ एन्टिभाइरसका कुराहरू हुन्छन् सेक्युरिटीका कुराहरू हुन्छन् त्यो चाहिँ लिनक्समा धेरै नै राम्रो छ एकदमै राम्रो प्लेटफर्म मानिन्छ लिनक्स तर यो राइट गाइडेन्स र एउटा राइट ट्रेनिङको अभावमा लिनक्समा जान चाहने स्टुडेन्टहरू पनि धेरै नै पछाडिएको पाइएको छ र यो इभन स्पेसली त्यही कुराको लागि चाहिँ फोकस हो एउटा जिरो लेभलको स्टुडेन्ट एउटा लर्नर र एउटा नन आइटी लर्नर पनि कसरी लिनक्समा अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ यो इभेन्टमा स्पेसली फोकस हुन्छ अनि सर यो अब इभेन्टको कुराहरू गरिरहँदा इभेन्टमा हामीले इभेन्ट लिनक्स फर नेटवर्कर्स ह्याकर्स प्रोग्रामर्स फर एभ्री वान भनिएको छ अब यो इन्डिभिजुअली यो टर्मिनोलोजीहरूलाई लिनक्स चाहिँ यो नेटवर्किङमा आउने विद्यार्थीहरूलाई चाहिँ किन आवश्यक छ त्यो कुरालाई पनि यसो निकालियो भने धेरैको क्वेरिजहरू सल्भ हुन्छ कि हजुर यो प्रोग्रामिङको कुरा गर्दाखेरि कुनै पनि डेडिकेटेड जुन डिजाइनिङ डेभलपमेन्ट हुन्छ त्यो लिनक्स प्लेटफर्ममा नि म्याक्सिमम् गरिन्छ सेक्युरिटीको कारणले र एउटा मेमोरी अप्टिमाइजेसन र एउटा ओभरअल सर्भरको जुन एउटा स्ट्रक्चर हुन्छ सेक्युरिटी स्ट्रक्चर वर्किङ जुन मेकानिजम हुन्छ एउटा ओभरअल कुराहरू हेर्दाखेरि चाहिँ लिनक्समा धेरै नै डेडिकेटेड भएको पाइन्छ र इन्टरनेसनल सेक्टरमा पनि एउटा प्रोग्रामर एउटा ह्याकर या एउटा नेटवर्कर्स को लागि चाहिँ लिनक्सको प्लेटफर्म चाहिँ अति नै जरुरी छ र आफूसँग भएको स्किलहरू लिनक्समा पनि अपग्रेड गरिएन भने फ्युचरमा धेरै नै समस्या आउनसक्छ र यो धेरै विद्यार्थीहरू आइटीमा लाग्ने विद्यार्थीहरू देख्न सकिन्छ अहिले एथिकल ह्याकिङतिर निकै नै उत्साहित भइरहेको त्यता जान खोज्ने विद्यार्थीहरू देखिन्छ र यो कार्यक्रम ल्याइरहँदा र ती विद्यार्थीहरूलाई विशेष गरी फोकस गरेर उहाँहरूले ती विद्यार्थीहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ र यो प्रोग्राम एटेन्ड किन गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ अब लिनक्स स्पेसली हामीले एकाडेमिक लेभलमा मात्रै बेसिक लेभलमा एउटा प्र्याक्टिस गरेको पाइन्थ्यो तर अब त्यसमा मात्रै सीमित नरहेर एउटा इन्टरनेसनल मार्केटमा पनि लिनक्सको प्लेटफर्मबाट लिनक्सको जुन स्किलबाट डेभलप गरेर हामी धेरै अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एउटा प्रुभ गर्न खोजेका छौँ प्र्याक्टिकल सेसन गरेर स्पेसली अब ह्याकिङको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् ह्याकिङ टुलहरू नै लिनक्समा नै बनेको पाइन्छ हामीले है स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र प्रोग्रामिङको कुराहरूमा पनि म्याक्सिमम् लिनक्स प्लेटफर्ममा नै एकदमै बेस्ट त्यसले चाहिँ काम गरेको हामी पाउँछौँ सेक्युरिटीको कुरालाई आधार मानेर हेर्दाखेरि पनि र अब स्पेसली यो एउटा आइटी इन्जिनियर एउटा आइटी लर्नर फ्युचरमा केही गर्न चाहन्छ भने लिनक्सको प्लेटफर्म चाहिँ जान्नै पर्छ र यो बाटोमा कसरी सुरु गर्ने यात्रा के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ यसका सर्टिफिकेसनहरू के छन् स्कोपहरू के छन् लिनक्स कसरी सुरु गर्ने कुन बुकहरू बेस्ट छ कुन मेटेरियलहरू बेस्ट छन् र लिनक्स पढ्ने टेक्निक के हो त लिनक्स कमान्ड रट नै पर्छ गाह्रो छ कमान्ड लाइनमा हुन्छ भन्ने एउटा बुझाइ छ त्यो एउटा रङ गाइडलाइन्स र रङ टिचिङ मेथडको कारणले एकदमै ठुलो भ्रम आएको छ जुन नेटवर्किङ सेक्टरमा थियो त्यस्तै लिनक्समा पनि त्यस्तै खालको भ्रमहरू हामी भएको पाउँछौँ यही भ्रमलाई तोड्नको लागि एउटा प्र्याक्टिकल सेसनले चाहिँ धेरै नै ठुलो एउटा रोल खेल्छ प्रत्येक स्टुडेन्टको लाइफ लिनक्स प्लेटफर्ममा ओपन सोर्स प्लेटफर्ममा अपग्रेड गर्नको लागि धेरै नै फलदायी हुन्छ भन्ने हामीले बुझेका छौँ र स्पेसली साइबर सेक्युरिटी सर्भर ह्याकिङ प्रोग्रामिङ र अल बिगिनर्सको लागि यो प्रोग्रामिङ चाहिँ यो हाम्रो जुन प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो छुटाउनै नहुने खालको प्रोग्राम छ अघि पनि यो योभन्दा अगाडिको इभेन्ट हाम्रो 20
प्लस आवर पिसिसी अनि बुटक्याम्प गरिरहँदा धेरै विद्यार्थीहरूले लिनक्सप्रति इन्ट्रेस्ट देखाएको पाइयो कुरा गर्नुभएको थियो र यो नेटवर्किङतिर जाने सर्भर एडमिनिस्ट्रेसनहरूतिर जाने सर्भरतिर जाने खोज्ने विद्यार्थीहरूलाई चाहिँ लिनक्सै के आवश्यक छ किन पढ्नुपर्छ जस्तो छ त्यो बारेमा पनि भनिदिनुहोस्। लिनक्समा नर्मली 2 मिलियनभन्दा बढी जबहरू ओपनिङ भएको हामी पाउँछौँ। 85+ अर्गनाइजेसनमा यसको युटिलाइजेसन भएको छ होइन र यो धेरै रिसर्च स्टडीहरूले यो देखाइसकेको छ र लिनक्स जुन एडमिनिस्ट्रेसन जसले जानेको छ त्यो चाहिँ एउटा बेस्ट ह्याकर बन्न सक्छ, एउटा बेस्ट एडमिनिस्ट्रेटर बन्न सक्छ, बेस्ट सिस्टम इन्जिनियर बन्न सक्छ, जसको चाहिँ इन्टरनेसनल मार्केटमा धेरै नै राम्रो स्यालेरी स्केलहरू छ है। र जुन टपमोस्ट कम्पनीहरू छन् गुगल, इन्टेल होइन, हुवाई, स्यामसङ, रेड ह्याट अनि धेरै अरू फेसबुकहरू छन्, म्याक्सिमम् कम्पनीहरूले चाहिँ सबै यो लिनक्सको जुन डेभलपमेन्टमा धेरै इन्भेस्टमेन्टहरू गरेको पाउँछौँ, हामी कन्ट्रिब्युसन गरेको पाउँछौँ, त्यो भनेको फ्युचर राम्रो छ, त्यही भएर नै यो कन्ट्रिब्युसनहरू भइरहेको छ। र यसको स्कोप हेर्दा चाहिँ अति नै राम्रो छ, अरू टेक्नोलोजीहरू भन्दाखेरि चाहिँ एकदम राम्रो पेमेन्ट भएको हामी पाउँछौँ र सेक्योर फ्युचरको लागि चाहिँ जुन तपाईँले भन्नुभयो अघि नै लिनक्स एडमिनिस्ट्रेटरको लागि चाहिँ एकदमै, अनि नेटवर्कर्सहरूको लागि, ह्याकरको लागि यो जुन हाम्रो ट्रेनिङ छ, जुन बुट क्याम्प छ, डेडिकेटेड बुट क्याम्प, यो चाहिँ अति नै फलदायी छ। र यो शनिबार आउँदो शनिबार, आइतबार, सोमबार 3 दिने बुट क्याम्प हुँदैछ, 25+ आवर डेडिकेटेड भनिएको छ। यो इभेन्टको बारेमा पनि, अब यो बुट क्याम्पको बारेमा पनि यसो जानकारी गराउनुहोस्, कस्तो हुँदैछ, के कुराहरू कभर हुन्छ, त्यहाँ आएर बसिसकेपछि विद्यार्थीहरूले के कुराहरू सिक्छ र किन आउनुपर्छ त्यो बारेमा पनि भनिदिनुहोस् न। अब यो बुट क्याम्पको कुरा गर्दाखेरि पहिलो नम्बरमा त वाट इज लिनक्स एन्ड युनिक्स केही थाहा नभएका स्टुडेन्टहरूको लागि एउटा प्लेटफर्मको इन्ट्रोडक्सन र त्यो प्लेटफर्ममा कसरी स्टडी सुरु गर्ने, कसरी आफ्नो जर्नीहरू सुरु गर्ने होइन, ओपन सोर्सको कुराहरू भयो, कसरी लिनक्स ट्रान्सपरेन्ट छ होइन, लिनक्समा कन्ट्रोल सेक्युरिटी फिचरहरू कति राम्रो छ विन्डोजभन्दा अरू सिस्टमहरूभन्दा, यो सबै कुराहरू हामी कभर गर्छौँ। र स्पेसली अहिलेको हट जुन सर्टिफिकेसनहरू छ लिनक्समा होइन, के हो त्यसको स्यालेरी रेन्जहरू, स्किलहरू के हुन्छ, र अब लिनक्स इन्स्टलेसनदेखि सुरु गरेर हामीले कन्फिग्रेसनहरू गर्ने, युजर एडमिनिस्ट्रेसन गर्ने, सेक्युरिटी पर्मिसनको कुराहरू, अनि फाइल म्यानेजमेन्टको कुराहरू, अनि तपाईँको जब स्केड्युलिङहरूको कुराहरू, नेटवर्क सर्भिसको कुराहरू होइन, लिनक्सका बेसिक टु बेसिक अब प्रिन्टिङको कुराहरूदेखि लिएर एकदम बेसिक लेभलदेखि लिनक्सलाई अगाडि बढाउने, र जुन रेड ह्याट प्लेटफर्म छ त्यसमा हामी डेडिकेटेड ल्याब इस्टाब्लिस गर्ने र त्यसमा चाहिँ स्टुडेन्टहरूलाई डे टु डे बेसिसमा कसरी सेल्फ स्टडी गर्न सकिन्छ लिनक्समा भनेर हामीले 25 घन्टाको सेसनमा म्याक्सिमम्, अरू बाहिर जुन मार्केटमा जुन जेनरल एउटा ट्रेनिङको स्टाइल छ पर डे 2 आवर्स 3 आवर्स, यो ट्रेनिङको स्टाइलमा जुन 2 महिनामा 1 महिनामा 1.5 महिनामा जुन कोर्सहरू कभर हुन्छ त्यो चाहिँ हामीले 3 दिनकै क्लासमा कभर गर्ने, र यसमा कभर नभएका जुन क्यान्डिडेटहरूलाई धेरै नै इन्ट्रेस्टेड भएको टपिकहरूमा चाहिँ हामी लाइभ अनलाइन जुन कन्फरेन्स सेसन गर्छौँ, जुन चाहिँ 4K क्वालिटीमा हामी गर्दै आएका छौँ, त्यो क्वालिटीमा हामीले लाइभ सेसन गरेर धेरै भिडियोहरू हरेक स्टुडेन्टसम्म पुर्याउँछौँ, जसले चाहिँ एकाडेमिक लेभलमा धेरै ठुलो हेल्प गर्छ र जब क्राकिङ एउटा लिनक्स प्लेटफर्ममा एउटा इस्टाब्लिस हुनको लागि डेफिनेटली यो चाहिँ ठुलो ब्रिज बन्दछ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ र हाम्रो त्यही डेडिकेसन पनि रहेको छ। र यो केही टेक्नोलोजीहरू सिकिरहँदा आइरहने कुरा भनेको यसको स्कोप कस्तो छ, मार्केट कस्तो छ, मैले यो टेक्नोलोजी सिकिसकेपछि चाहिँ कस्तो जब पाउँछु र यसको फ्युचर कस्तो छ भन्ने कुराहरू पनि क्वेसन निस्किने स्वाभाविक नै हो र विद्यार्थीहरूमा निस्किने रहन्छ। र यो लिनक्स टेक्नोलोजी सिकिसकेपछि, लिनक्स अपरेटिङ सिस्टममा आफूले काम गर्न जानिसकेपछि चाहिँ कस्तो कस्तो फ्युचर छ, मार्केटमा कस्तो छ, यसको स्कोप्सहरू कस्तो छ, यो बारेमा पनि केही जानकारी गराइदिनु। लिनक्सको स्कोपको कुरा गर्दाखेरि चाहिँ धेरै नै राम्रो छ, यो जुन जबको प्रोफाइलहरू हुन्छ लिनक्समा, धेरै तरिकाको जबको प्रोफाइलहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ होइन, जस्तै अब तपाईँ क्लाउड प्लेटफर्ममा, डाटा बेसमा, डेभअप्समा, आइटी टेक्निकल सपोर्टको कुराहरू, मोबाइल एप्लिकेसन डेभलपमेन्ट होइन, नक भन्छ नेटवर्क अपरेसन सेन्टर अपरेटर होइन, बिग डाटा, भर्चुअलाइजेसन, ल्याम्प, यस्ता धेरै कुराहरू छन्, क्लाउड आर्किटेक्ट होइन, इभन नेटवर्किङ, डाटा एनालिस्ट, सेक्युरिटी, अनि तपाईँको पाइथन, पिएचपी, मोबाइल, एसक्युएल, यो धेरै प्लेटफर्महरू छन्, जाभा भयो, फ्रन्ट एन्ड ब्याक एन्डहरू, यस्तो हरेक स्किलहरूमा चाहिँ लिनक्स
हरेक जुन जबका प्रोफाइलहरूमा चाहिँ लिनक्सको युटिलाइजेसन हुन्छ. लिनक्स जान्नै पर्छ, लिनक्स जानिएन भने त्यो चाहिँ अधुरो हुन्छ उनीहरूको स्टडी. र यो हाम्रो सेसनले चाहिँ बुटक्याम्प सेसनले चाहिँ एकदमै राम्ररी हामीले गाइडलाइन्स गर्ने, बेसिक लेभलबाट एन्ड टु एन्ड प्रत्येक स्टुडेन्टलाई ल्याबको एउटा इन्ट्रोड्युस गराउने, प्र्याक्टिस गराउने हामीले सोचेको छौँ. स्कोपको कुरा गर्दाखेरि एउटा लिनक्स एडमिनिस्ट्रेटरले एउटा बेसिक नेटवर्किङ जानेको छ भने धेरै नै राम्रो, आफूले चाहिँ अपर्च्युनिटी पाउनसक्छ इन्टरनेसनल मार्केटमा, मिडल इस्टमा अथवा युरोपियन अमेरिकन कन्ट्रीमा, इभन नेपालमा पनि धेरै नै राम्रो स्कोप भएको हामीले पाएको छौँ. र यही कुरालाई इस्टाब्लिस गराउने हाम्रो चाहिँ एउटा ठुलो एउटा कन्ट्रिब्युसन र इफोर्ट रहनेछ. र यो कार्यक्रम, यो बुटक्याम्प जोइन गर्नको लागि अब विद्यार्थीहरूलाई प्रि रिक्वायरमेन्ट चाहिँ के चाहिन्छ उनीहरूलाई, यो लेभलसम्म मैले जानेर आउनुपर्ने हो कि या मै केही नजाने पनि मेरो मलाई इन्ट्रेस्ट मात्र भए पनि म पढ्न सक्ने हो कि भन्ने क्वेसन त अवश्य पनि आएको हुनसक्छ, यो बारेमा केही भनिदिनुहोस्. यसको लागि चाहिँ विशेष गरी बेसिक नेटवर्किङको नलेज भए पुग्छ र बेसिक अपरेटिङ सिस्टमको विन्डोजकै नलेज भए पनि पुग्छ. हामी चाहिँ लिनक्सलाई जिरो लेभलबाटै लानुपर्छ भन्ने हाम्रो जुन सोच हो, यो सोच हाम्रो होइन, विशेष गरी हजारौँ स्टुडेन्टहरूको क्वारीबाट, उहाँहरूको रिक्वेस्टबाट हामीले चाहिँ उठाएको यो आवाज हो. र डेफिनेटली जिरो लेभलका स्टुडेन्टहरू जसलाई इन्ट्रेस्ट छ लिनक्स टेक्नोलोजीमा, प्रोग्रामिङमा, ह्याकिङ सेक्टरमा र नेटवर्किङ सेक्टरमा, ओभरअल भनौँ आइटी र आइटी सेक्युरिटी का इन्टायर टेक्नोलोजीहरूमा जसलाई धेरै नै इन्ट्रेस्ट छ, उहाँहरूले जिरो लेभलका स्टुडेन्टहरूले पनि यो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ. र स्पेसली हामीले अहिले हाइली मोटिभेटेड गरेको चाहिँ गर्ल्सहरू, आइटी गर्ल्स हो नेपालको, जुन चाहिँ फ्युचर, नेपालको फ्युचरलाई राम्ररी ड्राइभ गर्न सफल हुने, हुन सक्ने खालका जुन पावर स्किलहरू हामी देखेका छौँ, उनीहरूलाई पनि हामीले धेरै नै मोटिभेट गरिरहेछौँ. र यो चाहिँ गर्ल्सहरूलाई मात्रै नभएर अरू सबै हाइली इन्ट्रेस्टेड लर्नर्सको लागि पनि हो. र नेपालमा आएर तपाईँले धेरै इभेन्टहरू पनि गर्नुभएको छ, यो काठमाडौँ भ्यालीभन्दा बाहिर गएर पनि धेरै इभेन्टहरू गरिसक्नु भएको छ र धेरै विद्यार्थीको जमातहरूलाई मोटिभेट पनि गर्नुभएको छ र यो क्षेत्रमा गाइडलाइन्सहरू पनि दिइसक्नु भएको छ. समग्रमा यसरी विद्यार्थीहरूको माझमा पुगिरहँदा नेपालको यो आइटी क्षेत्रमा र अन्य क्षेत्रमा विद्यार्थीहरूको त्यो एउटा लेभल र के कुराले उनीहरूलाई चाहिँ अलिक पछाडि पारिरहेको तपाईँले महसुस गर्नुभयो? अब विशेष त मैले स्टुडेन्टको इन्ट्रेस्टलाई, उनीहरूको क्रेजलाई देख्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ, धेरै नै मोटिभेट भएको पाउँछु आफू पनि. उनीहरूको जुन लर्निङको जुन लेभल छ, क्रेज छ, धेरै नै राम्रो छ. तर राइट गाइडेन्स नपाएर एउटा क्वालिटी जुन ट्रेनिङ जुन सिस्टम हुन्छ, क्वालिटी ट्रेनर हुन्छ, त्यो कुरा राम्ररी अभाइलेबल नभएर स्टुडेन्टहरूलाई धेरै दुःख भइरहेको छ. त्यही भएर हामीले म्याक्सिमम् अनलाइन लाइभ सेसनहरू गर्छौँ, इन्ट्राक्सन सेसनहरू होइन, इन्ट्राक्टिभ सेसनहरू धेरै नै गरिरहेको हुन्छ. त्यसले चाहिँ स्टुडेन्टलाई धेरै राम्रो लेभलमा पुर्याउनलाई चाहिँ एकदम ठुलो हेल्प पुऱ्याइरहेको हुन्छ. र बेसिक गाइडलाइन्सहरू चाहिएको छ स्टुडेन्टलाई, प्र्याक्टिकल एजुकेसन चाहिएको छ, कोर प्र्याक्टिकल, थ्योरिटिकल भन्दा पनि एकदम प्र्याक्टिकली अप्रोचमा स्टुडेन्टलाई सिकाइयो भने जुन एजुकेसन जुन हाम्रो छ एकाडेमिक एजुकेसन, त्यो चाहिँ एकदमै लो लेभलमा छ, जुन राम्रो प्र्याक्टिकल अप्रोच नभएर. र त्यसलाई चाहिँ हामीले उकास्न सक्यौँ भने एउटा इन्डस्ट्रियल अप्रोचमा जुन कम्पनीमा काम जसरी हुन्छ, जुन लेभलमा जुन स्किलहरू युज गरेर डे टु डे बेसिसमा काम गर्छ एउटा इन्जिनियरले, एउटा आइटी स्टाफले, त्यो काम र एकाडेमिक जुन लेभल हुन्छ हाम्रो, त्यो बिचको ग्यापिङलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ. त्यसलाई ग्यापिङलाई पूर्ण सक्यो भने डेफिनेटली धेरै नै राम्रो हुन्छ. त्यसैको लागि नि यस्ता डेडिकेटेड कार्यक्रमहरू धेरै नै हेल्पफुल हुन्छन्, ताकि तपाईँको 2 घन्टाको मात्रै, 4 घन्टाको मात्रै कार्यक्रम नभएर आफ्नो प्रोफाइल र इन्ट्रोडक्सनमा मात्रै फोकस नभएर कोर टेक्निकल स्किलहरू, एउटा वर्षौँ वर्ष लगाएर एक्सपिरियन्स गरेका कुराहरूलाई स्टुडेन्टलाई नेपाली भाषामा एकदम राम्ररी बेसिक लेभलबाट प्र्याक्टिकल अप्रोचमा गाइडलाइन्स गरियो भने डेफिनेटली 2-4 महिना पढेको भन्दा 2-3 दिन पढेको पनि धेरै नै इफेक्टिभ हुन्छ. र अब हामी अन्तिमतिर छौँ र यो 25 आवर प्लस यो लिनक्सको डेडिकेटेड ल्याब बुटक्याम्प हुँदैछ र अहिले यो अडियो सुनेर बसिरहनु भएका यदि विद्यार्थी साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो बुटक्याम्पमा आउनुपर्छ र यस आउनुपर्छ भनेर चाहिँ केही सन्देश दिन चाहनुहुन्छ? अब म आफै पनि यो आइटी सेक्टरमा 10 वर्ष एक्सपिरियन्समा छु है, धेरै कन्ट्रीहरूमा मैले काम गरेको छु, कन्सल्टिङको काम गरेँ, धेरै
हाई लेभलका कम्पनी इन्टरनेसनल कम्पनीहरूमा काम गरेँ, ट्रेनिङका कामहरू पनि गरेँ, रियल फिल्डको काम पनि गरेँ। मेरो एजुकेसन सिस्टम जुन कर्पोरेट ट्रेनिङ प्लस रियल टाइम एक्सपिरियन्सले गर्दाखेरि मलाई धेरै कुराहरू ग्यापिङहरू अनुभव भएको छ। एउटा एकाडेमिक सिस्टम र हाम्रो जुन इन्डस्ट्रियल जुन आइटी कम्पनीको जुन वर्किङ सिस्टम छ त्यसमा धेरै नै ठुलो ग्यापिङ म देख्छु। र इभन कम्पनीमा काम गरेर बस्नुभएका मान्छेहरूमा पनि एउटा कर्पोरेट जुन कल्चर भन्छौँ हामी, त्यो कर्पोरेट कल्चरको ज्ञान नहुँदाखेरि हाम्रा धेरै ट्यालेन्ट साथीभाइहरूले पनि काम गर्न नसकेको हामीले पाएको छौँ। जो इन्टरनेसनल लेभलमा काम हुनुपर्ने हो त्यो नभएको हामी पाउँछौँ। र यो बुट क्याम्प चाहिँ अब तपाईँले जो चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ लिनक्स प्लेटफर्ममा, साइबर सेक्युरिटीमा र ओभरअल आइटी सेक्युरिटी प्लेटफर्ममा, प्रोग्रामिङमा जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अति नै इम्पोर्टेन्ट छ। र यो जुन अप्रोचमा हामीले गर्न लागिरहेछौँ यो चाहिँ धेरै गफ गर्ने भन्दा पनि एकदम प्र्याक्टिकल स्किलहरूलाई डेभलप गर्ने, स्टडी मेटेरियलहरू सेयर गर्ने, एउटा ह्यान्डसन जुन ल्याबको अप्रोच हुन्छ त्यो अप्रोचमा हामी अगाडि बढ्छौँ। डेफिनेटली यो चाहिँ एउटा नेपालमै पहिलोचोटि भएको यस्तो कार्यक्रम हो, यति लेन्थी, एकदमै लामो तर डेडिकेटेड र हाइली इन्ट्रेस्टेड स्टुडेन्टहरू देशभरिबाट सबै स्टुडेन्टहरूले इनर्जेटिक जुन पावर स्किलले यो सपोर्ट गरेको, अर्गनाइज गरेको यो कार्यक्रम हो। र यो चाहिँ एउटा धेरै ठुलो प्लेटफर्ममा स्टुडेन्टले यसलाई मिस गर्नु हुँदैन भनेर हामी यही सन्देश दिन चाहन्छौँ। र यो नेपालमै पहिलोपटक यति लामो र डेडिकेटेड दिनकै 11 घन्टा शनिबार हुँदैछ र शनिबार बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म र त्यस्तै गरी सन्डे 11 to 6 र मन्डे पनि 11 to 6 हुँदैछ डेडिकेटेड। र यो लिनक्स सम्बन्धी डेडिकेटेड ल्याब हुँदैछ र यो कार्यक्रमको लागि तपाईँहरूलाई धेरै सफलताको शुभकामना पनि र आशा गरौँ कति विद्यार्थीहरूको क्वेरिजहरू पनि रिजल्भ गऱ्यौँ हामीले। र सरलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। धन्यवाद तपाईँको यो धेरै मिठो क्वेसन सिरिज र धेरै इन्ट्राक्टिभ, एकदमै गुड इन्ट्राक्टिभ सेसनको लागि चाहिँ तपाईँलाई धन्यवाद। थ्याङ्क यू सो मच। र आजको यो अडियो सिरिज हामी यति नै यहाँनिर अन्त्य गर्न चाहन्छौँ र आगामी अरू कुनै सिरिज लिएर हामी फेरि पनि बस्दिनेछौँ। सुनेर बस्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।